भाग्यशाली बनना राशि अनुसार गर्नु सिद्धि काम। कुन राशिले कुन काम गर्दा उसको भाग्य मजबुत बन्छ त? तपाईको राशिमा कुन चाहिँ ग्रह छ जुन ग्रहले तपाईलाई विशेष बनाउन सक्छ, विशेष बनाउन मद्दत गर्छ, या जुन देवी देवताको पूजाले तपाईलाई विशेष बनाउन सक्छ, त्यो पूजाको त्यो उपायको प्रयोग तपाईले लामो समयसम्म रेगुलर गर्नुभयो भने तपाईको भाग्यले तपाईलाई जरुर साथ दिन्छ। त्यसैले आउनुस राशि अनुसार गरिएको सानो कामले पनि तपाईको आफ्नो भाग्य मजबुत हुन्छ। तपाईको आफ्नो भाग्यका कारण तपाई भाग्यशाली बन्न सक्नुहुन्छ। पहिलो राशि मेष राशि। मेष राशि वालाको जुन की पोइन्ट हुन्छ नि, सबैभन्दा महत्त्वपूर्ण पोइन्ट भनेको सूर्य हो। प्लानेट सबैभन्दा महत्त्वपूर्ण ग्रह पनि सूर्य हो। यसैले यदि तपाईको राशि मेष हो भने तपाई आफ्नो जीवनमा भाग्यवान बन्न चाहनुहुन्छ, भाग्यशाली बन्न चाहनुहुन्छ, आफ्नो गुण निखार्न चाहनुहुन्छ भने दैनिक बिहानै सूर्य भगवानको मन्त्र जप गर्नुस्। ओम आदित्याय नमः यो मन्त्र दैनिक जप गर्नुस्। एउटा सेतो स्फटिकको माला किन्नुस्, हैन? एउटा सेतो स्फटिकको माला, सेतो रङको स्फटिक माला गलामा धारण गर्नुस्। सूर्य मन्त्र जप र स्फटिक, त्यो पनि सेतो सफेद स्फटिक माला गलामा धारण गर्नाले तपाईको क्वालिटी बढेर आउँछ के, हैन? तपाई सफल हुनुहुन्छ के, भाग्यले तपाईलाई साथ दिन्छ। तर सधैँ गरिराख्नुस्, नियमित गरिराख्नुपर्छ है। पालो वृष राशि। वृष राशिको भाग्यको की पोइन्ट भनेको शनि, शनिको साथमा छ। यसैले वृष राशिका व्यक्तिले एउटा नियम बनाउनुस्, जीवनमा सफलता प्राप्त गर्नका लागि तपाईले दैनिक साँझ, त्यो पनि हरेक साँझ शनि मन्त्र जप गर्ने गर्नुस्। ओम शन शनैश्चराय नमः, ओम शन शनैश्चराय नमः यो मन्त्रलाई तपाईले दैनिक साँझमा जप गर्ने गर्नुस्। र हर शनिबार पिपलको फेदमा तोरीको तेलको दियो बाल्ने गर्नुस्, ताकि तपाईको शनिवाला पार्ट जुन छ त्यो माथि उठ्छ, मजबुत बन्छ, तपाईलाई भाग्यले साथ दिन्छ। साथसाथै चाँदीको एउटा रिङ अथवा छल्ला बनाउनुस् र एउटा औँलामा लगाउनुस्। दाहिने हातको एउटा औँलामा चाँदीको छल्ला पहिरिनुस्। अनावश्यक तनाव बन्द गर्छ यसले। तपाईको मनभित्रै तपाई मनमा नै भुटभुटी रहने, तपाईको मनमा खेल्ने अनेक प्रकारका कुराहरू आउन बन्द गर्छ यसले, र तपाईले आफ्नो काम सही तरिकाले गर्न पाउनुहुन्छ, ताकि तपाईको भाग्य मजबुत हुन्छ, तपाई भाग्यशाली बन्नुहुन्छ यदि तपाईको राशि वृष हो भने। अब पालो मिथुन राशिको। मिथुन राशि भन्ने बित्तिकै बुध ग्रहले मिथुन राशिका मान्छेलाई भर्सटाइल त बनाउँछ, तर बुधले कन्फ्युजन पनि एकदमै धेरै पैदा गर्छ। यो कुरा मिथुन राशिमा पनि लागु हुन्छ। किन त भन्दा मिथुन राशिको स्वामी बुध हो। मिथुन राशिवालाहरूमा कन्फ्युजन धेरै हुने भएका कारणले गडबडी धेरै हुन्छ जीवन। त्यसैले तपाईले सकेसम्म जीवनभरि नै नमः शिवायको मन्त्र जप गर्ने सल्लाह दिन्छु म त। हर बिहान नमः शिवायको मन्त्र जप गर्ने गर्नुस्। हातको चोर औँला तथा तर्जनी औँलामा सके सुनको, नसके पित्तलको रिङ छल्ला बनाएर धारण गर्नुस्, त्यो पनि बिहीबारका दिन। तपाईको कन्फ्युजन दूर हुन्छ र तपाईले आफ्नो जीवनमा सहज मार्ग पहिल्याउन सक्नुहुन्छ। तपाईलाई भाग्यले राम्रो साथ र सपोर्ट दिन्छ। अब पालो कर्कट राशिको। भाग्यमानी हुँदा हुँदै पनि दिलका कुरा सुन्ने र दिमागका कुरा नसुन्ने बानी यो राशिमा हुने भएका कारणले, भावनामा बग्ने भएका कारणले अडचन अलि धेरै आउन सक्छ यो राशिका जीवनमा। तसर्थ भाग्य मजबुत गर्न कर्कट राशिका जातकले शनिबारका दिन अन्नदान गर्नुस्। खाने पिउने वस्तु कुनै निर्धन व्यक्तिलाई दान गरिदिनुस्, र सँगसँगै तपाईले फलामको एउटा रिङ बनाउनुस्, छल्ला बनाउनुस् र मिडिल फिङ्गरमा धारण गर्नुस्। दाहिने हातमा धारण गर्नुलाई धारण गर्दा जीवनको स्ट्रगल कम गर्छ यसले, र भाग्य राम्रो हुँदै जान्छ। फलामको रिङ अथवा छल्ला बनाउने दाहिने हातको मध्यमा औँलामा तपाईले धारण गर्ने गर्नुस्। यसले तपाईलाई अवश्यमेव मजबुत भाग्यको बनाउनेछ। सिंह राशिको पालो। सिंह राशिका जातकले आफ्नो जीवनमा भाग्यवान बन्न रेगुलर गर्नुपर्ने काम भनेको दैनिक बिहान उठेर सूर्यलाई जल अर्पण गर्ने हो। सधैँ बिहान उठ्ने, नुहाईधुवाई गर्ने, सफा वस्त्र धारण गर्ने, एक लोटा तामाको लोटामा एक लोटा जल लिने र जल चढाउने। सँगसँगै तपाईले गायत्री मन्त्र जप बिहान 27 पटक र साँझ 27 पटक कम्तीमा पनि तपाईले गायत्री मन्त्र पढ्ने गर्नुस्, गायत्री मन्त्र जप्ने गर्नुस्। र यदि मान्नुहुन्छ भने तामाको सिक्का, जुन बीचमा प्वाल भएको तामाको सिक्का हुन्छ, त्यो तामाको सिक्का रातो धागोमा बाँधेर गलामा धारण गर्नुस्। आइतबारका दिन धारण गर्नुहोला। यति तपाईले सधैँ गरिराख्नुभयो भने तपाईको भाग्य अवश्यमेव प्रबल हुनेछ, तपाई भाग्यशाली बन्नुहुनेछ। कन्या राशिको भालो। कन्या राशिका लागि जीवनमा भाग्यशाली तपाई बन्न चाहनुहुन्छ भने बिहान सबेरै उठेर बृहस्पति मन्त्र जाप गर्नुस्। ओम ब्रीम बृहस्पतये नमः, ओम ब्रीम बृहस्पतये नमः, ओम ब्रीम बृहस्पतये नमः। यो मन्त्र तपाईले जप गर्नुस् सधैँ, हरेक बिहीबारका दिन। तर सँगसँगै तपाईले यो बृहस्पति मन्त्र चाहिँ तपाईले दैनिक रूपमा जप गर्ने हो, हैन? अब हरेक बिहीबारका दिन चाहिँ तपाईले केरा दान गर्ने। कुनै निर्धन मान्छेलाई अथवा गाईलाई पाकेको केरा खुवाउनुस्। अर्को कुरा, तपाईको शरीरमा चाँदीको प्रयोग कुनै न कुनै रूपमा होस्। चाँदीको रिङ, चाँदीको छल्ला, चाँदीको चेन, चाँदीको कडा जे बनाएर लगाए पनि हुन्छ, लगाउनुस्। तपाईका लागि एकदम राम्रो हुन्छ भनेको तपाईको भाग्य मजबुत भएर जान्छ, तपाईको भाग्य प्रबल भएर जान्छ कन्या राशिका जातकलाई। अब पालो तुला राशिको। तुला राशिको केन्द्रीय प्लानेट भनेको शनि। तर शनि भए पनि यिनीहरूको मन चाहिँ एकदमै चञ्चल भइदिन्छ कि यिनीहरू एउटै ठाउँमा फोकस हुन सक्दैनन् तुला राशिका मान्छेहरू। यदि तुला राशिका व्यक्तिहरू एउटै चीजमा, एउटै स्थानमा, एउटै उद्देश्यमा फोकस भएर लाग्ने हो भने यिनीहरूलाई अगाडि बढ्न भनेको कुनै पनि क्षेत्रमा गाह्रो हुँदैन। भाग्यमान हुनु छ भने भगवान शिवलाई दैनिक एक लोटा जल चढाउनुस्। तपाईले शिव मन्दिरमा गएर, शिवलिङ्गमा गएर अर्पण गर्ने गर्नुस्। जति सम्भव हुन्छ त्यति तपाईले नमः शिवायको मन्त्र जप गर्ने गर्नुस्। एउटा तामाको रिङ बनाएर रिङ फिङ्गरमा आइतबारका दिन तपाईले धारण गर्न सक्नुहुन्छ, तपाईलाई बहुत राम्रो हुनेछ। तपाई जति भगवान शंकरमा समर्पित हुन सक्नुभयो, तपाईको भाग्य त्यति मजबुत हुनेछ। पालो वृश्चिक राशिको। वृश्चिक राशिलाई शनिका कारण हरेक काममा बाधा अर्चना आइरहन्छ जीवनमा। कहिलेकाहीँ शनिकै कारण वृश्चिक राशिवालाहरूमा दुर्गुणहरू पनि आउँछन्, कहिले फेरि गुणहरू पनि आउँछन्, कहिले गलत मार्गमा पनि हिँड्छन् र कहिले बहुत राम्रो बाटोमा पनि पहिलाउन सक्छन्, हिँड्न सक्छन्। त्यसैले अब भाग्य पहिचान कसरी गर्ने त वृश्चिक राशिले भन्दा, हरेक साँझ, हरेक दिनको साँझमा शनि मन्त्र जप गर्न नभुल्ला। ओम शन शनैश्चराय नमः, ओम शन शनैश्चराय नमः। दैनिक तपाईले हरेक साँझमा यो मन्त्र जप्ने गर्नुस्। 108 पटक, है, 108 पटक जप गर्नुस्। हरेक शनिबारका दिन कालो वस्तुको दान गर्ने गर्नुस्। तपाईले कालो वस्तु भन्ने बित्तिकै कालो तिल, कालो छाता, कालो दाल, कालो कपडा, कालो भाँडा यस्ता चिजहरू तपाईले दान गर्नुस्। र एउटा सेतो स्फटिकको माला गलामा धारण गर्नुस्। त्यो पनि आइतबारका दिन धारण गर्नुस्। तपाईलाई एकदमै राम्रो भएर जानेछ वृश्चिक राशिका जातकलाई। अब पालो धनु राशिको। धनु राशिका लागि सबैभन्दा महत्त्वपूर्ण ग्रह भनेकै सूर्य हो। त्यसैले धनु राशि धेरैजसो सूर्यमा डिपेन्ड हुनुपर्छ। त्यसैले दैनिक हर बिहान तपाईले सधैँ, है, हरेक बिहान सूर्यलाई जल चढाउन नबिर्सनुस्। र हरेक बुधबार भगवान श्री गणेशलाई दुबो अर्पण गर्नुस्। तपाईले डेली सूर्यलाई जल चढाउने र हर बुधबार गणेश भगवानलाई दुबो अर्पण गर्ने। र सँगसँगै एउटा पित्तलको रिङ अथवा छल्ला बनाएर चोरौलामा तपाईले धारण गर्नुस्। त्यो पनि बिहीबारका दिन दाहिने हातको चोरौलामा तपाईले पित्तलको रिङ छल्ला धारण गर्नुहोला। सूर्यको उपासनामा कति पनि आलस्यता नगर्नुहोला। दैनिक रूपमा तपाईले सधैँभरि यस्तो काम गर्नुभयो, जल चढाउनु काम गर्नुभयो र यी कामहरू सँगसँगै गर्नुभयो भने तपाईको भाग्य मजबुत भएर जानेछ, तपाई भाग्यशाली बन्न सक्नुहुनेछ। मकर राशिको पालो। मकर राशि भनेको पूरा शनिको राशि मानिन्छ। स्वास्थ्यमा गडबडी बढी देखिन्छ यो राशिलाई। अरू हिसाबले, हर हिसाबले एकदमै राम्रो राशि मानिन्छ, तर स्वास्थ्यमा भने कहिलेकाहीँ अलि धेरै गडबडीहरू देखिन सक्छ। शनिकै कारण यस्तो हुन सक्छ। त्यसैले आफ्नो गुणको पहिचान गरेर भाग्यशाली बन्न तपाईँ चाहनुहुन्छ भने तपाईँले सधैँभरि हरेक बिहान भगवान शिवलाई जल चढाउने गर्नुहोस्। हर बिहान भगवान शङ्करलाई जल अर्पण गर्ने र हरेक मङ्गलबार र शनिबार, पारेर तपाईँले सुन्दरकाण्ड पाठ गर्ने गर्नुहोस्। सक्नुहुन्छ भने यो कार्य गरेको बहुत राम्रो हुन्छ। तपाईले हरेक मङ्गलबार र शनिबार साँझमा तपाईले सुन्दरकाण्ड पाठ गर्नुहोला। र सँगसँगै एउटा चाँदीको रिङ बनाउन लगाउनुस् र कान्छी औँलामा लागिराख्नुस्। सोमबार राति आफ्नो दाहिने हातको कान्छी औँलामा तपाईले यो धारण गर्नुस्। यसले तपाईको भाग्योदय गराउनेछ, यसले तपाईको भाग्य मजबुत बनाएर लैजानेछ मेरो प्यारे हजुर। अब पालो कुम्भ राशिको। कुम्भ राशि भन्नासाथ लापरवाह, आलस्य र एकै ठाउँ नटिक्ने राशि बुझिन्छ। गुणवान बहुत हुन्छन् यो राशिवालाका जातकहरू, तर यिनै कमजोरीका कारण जीवनमा आइपुगेका धेरै अवसरहरू गुमाउन पुग्छन् यिनीहरूले। तपाईले जिन्दगीभरि जीवनको धेरै जसो समयमा दैनिक हर बिहान सूर्यलाई जल चढाउन नबिर्सनुस्। नियमित रूपमा भगवान शिवको उपासना गर्नुस् र तपाईले शरीरमा आफ्नो शरीरमा चाँदीको प्रयोगलाई बढी प्रयोगमा ध्यान दिनुस्। चाँदीको सिक्री, चाँदीको कडा, चाँदीको रिङ अथवा औँठी बनाएर के हुन्छ केही बनाएर तपाईले लाउने गर्नुस् चाँदीको। निश्चित रूपमा तपाईको जीवनमा तपाई आफू एउटा मजबुत भाग्य बोकेर हिँडेको एउटा यात्री अथवा तपाई भाग्यशाली बन्न सक्नुहुनेछ। अब पालो मीन राशिको। मीन राशिका स्वामी बृहस्पति। तपाई आफ्नो गुणको पहिचान गरेर जीवनमा भाग्यवान भएर अगाडि बढ्न चाहनुहुन्छ भने यसका लागि हरेक साँझमा तपाईले शनि मन्त्र जप गर्ने सल्लाह दिन्छु म तपाईलाई। ओम शन शनैश्चराय नमः, ओम शन शनैश्चराय नमः। यो मन्त्र जपसँगै एउटा रुद्राक्षको माला आफ्नो गलामा धारण गर्नुस्। चाहे जतिसुकै मुखे रुद्राक्ष किन नहोस्, एउटा रुद्राक्ष चाहिँ तपाईले गलामा अवश्य धारण गर्नुस्। एउटा रुद्राक्ष सधैँ लागिरहनु तपाईले निश्चित रूपमा तपाई भाग्यवानी बन्न, तपाईलाई भाग्यशाली बन्नबाट कसैले रोक्ने छैन। यसरी राशि अनुसार आफ्नो भाग्य मजबुत बनाउन कुन राशिले कस्तो कर्म गर्ने भन्ने विषयको यो आजको श्रृंखलाबद्ध भिडियो यति नै। अर्को भिडियोमा फेरि तपाईसँग अर्को विषयवस्तुका साथ आउने वाचा गर्दै अहिले बिदा चाहन्छु। जय होस्।